काठमाडौँ नजिकै एउटा घना जंगल थियो जहाँ दिनमा शान्ति थियो, तर रात परेपछि त्यो जंगल डराउन बन्ने गर्छ। गाउँलेहरू भन्थे जो पनि रातमा त्यो जंगलमा जाने हो फेरि फर्किँदैन। तर 5 जना साथी रोहन, कविता, दीपक, आशिष र नेहा त्यो जंगलको रहस्य पत्ता लगाउने निर्णय गर्छन्। साँझ पर्छ, हावा चिसो हुन्छ र जंगलको आवाज अचानक कम हुन्छ। चारैजना बाटो हराउँछन्। चारैतिर अँध्यारो, पातहरूको सरसराहट मात्र सुनिन्छ। अचानक टाढाबाट कसैले बोलाएको जस्तो सुनिन्छ, आऊ आऊ। कविता डराएर चिच्याउँछ, यो आवाज त हाम्रो नाम बोलिरहेको छ। रोहन भन्छ, हावा होला, डराउनु पर्दैन। तर जब उनीहरूले पुरानो झुपडीमा पस्छन्, त्यहाँ एउटा ऐना भेटिन्छ। दीपकले हेर्छ, उसले आफूलाई होइन, उसको पछाडि कोही उभिएको देख्छ, कसैको ठूलो कालो आँखा। ऊ फर्केर हेर्छन्, तर त्यहाँ कोही छैन। रात 12 बजे आशिष बाहिर जान्छ, तर फर्किँदैन। साथीहरूले खोज्छन्, तर उसको आवाज जंगलमा मात्र प्रतिध्वनित हुन्छ। अचानक झुपडीको ढोका आफै खुल्छ। भित्र धेरै छाया आकृतिहरू उभिएका छन्, सबैको आँखा कालो। ती आकृतिहरू बिस्तारै उनीहरूतिर आउँछन्। साथीहरूले भाग्ने प्रयास गर्छन्, तर जंगल बदलिन थाल्छ। बाटो हराउँछ, रुखहरू झुक्छन्, आवाजहरू नजिक आउँछन्। अन्ततः नेहा र कविता हराउँछन्। रोहन मात्र बाँकी रहन्छ, तर उसले बुझ्छ जंगलले नयाँ आत्मा खोजिरहेको छ। अर्को बिहान जंगल फेरि शान्त हुन्छ। तर पुरानो झुपडीमा 5 वटा फोटो टाँसिएको हुन्छ। रोहन, कविता, दीपक, आशिष र नेहा, र उनीहरूको आँखा पूर्ण कालो। साथीहरू, यसले हामीलाई सम्झाउँछ, कहिलेकाहीँ जंगलमा के खोज्नुभन्दा के छोड्नु महत्त्वपूर्ण हुन्छ। जंगलले कहिल्यै शिकार खोज्दैन, मान्छे आफै भित्र जान्छ।